नमस्कार। नलेखिएका अनि नभनिएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विवरण र विश्लेषण हाम्रो कार्यक्रम इन्साइडर। होइन, निम्ता नि पहिलो आयो नि त, सब बधाई दिँदै उहाँले भारतको भ्रमणको निम्ता दिनुभयो। उहाँले हुन्छ म अब पहिलो भ्रमण भारतबाट गर्छु भन्नुभयो। होइन, भारतबन्दी सम्झौता दिल्लीमा भएको विषयमा त भारतले डिजाइन गरिदिएको होइन र उहाँले भारतले बनाएको पोष्य पुत्र होइन उहाँ। कार्यक्रममा आज हामी दर्शकहरू कुराकानी गर्नेछौँ प्रधानमन्त्रीको भारत भ्रमणको बारेमा। वैशाखको तेस्रो साता प्रधानमन्त्रीको भारत भ्रमण गर्ने तयारी छ। भारत भ्रमण नै यस्तो बेलामा किन गर्नु पर्यो, यो प्रश्न रहेको छ। हुन त प्रधानमन्त्री भइसकेपछि विदेश भ्रमण गर्ने हरेक देशको सरकार प्रमुखहरूको जिम्मेवारी हुने गर्दछ, प्राथमिकतामा पनि हुने गर्दछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइसकेपछि यसपटक कुनै पनि देश भ्रमण गरेको अवस्था छैन। यसभन्दा अगाडि 2 पटक प्रधानमन्त्री भइसकेका प्रचण्डले यसपटक भारत मार्फत नै आफ्नो विदेश यात्राको शुभारम्भ गर्न खोजेको देखिन्छ। किनभने चीनको बोआओ फोरममा उपस्थित हुने प्रधानमन्त्रीलाई निम्तो थियो। चीनले दिएको त्यो निम्तोलाई प्रधानमन्त्रीले स्थगित गरे या अर्को भाषामा भन्यो भने त्यसलाई इन्कार गरेको देखिन्छ। चीनको निम्तोलाई इन्कार गरेर भारतलाई नै प्राथमिकतामा राखिसकेपछि प्रधानमन्त्रीका बारेमा प्रश्न उठेको छ र त्यही बखतमा नै सरकारको समीकरण बदलियो र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने स्थिति बन्यो। त्यसपछि राष्ट्रपति कम्युनिस्ट पार्टीबाट नबनिकन नेपाली कङ्ग्रेसबाट राष्ट्रपति रामचन्द्र पौडेल निर्वाचित हुनुभयो। यो नेपालको आन्तरिक स्थिति थियो। विदेश सम्बन्धले नेपालको आन्तरिक समीकरण बदलियो भनेर कतिपय नेताहरूले नभनेका होइनन्। विश्लेषकहरूले, विद्वानहरूले, लेखकहरूले यसमा कलम नचलाएका, मुख नचलाएका होइनन्। तर यथार्थ के हो? यथार्थ नेपालको धरातले यथार्थ बिल्कुल बेग्लै प्रकृतिको थियो वा विदेशीहरूले माइक्रो म्यानेजमेन्ट गर्न खोजे? यो बारेमा चर्चा गर्नुपर्नेछ, बहस गर्नुपर्नेछ, विश्लेषण गर्नुपर्नेछ। प्रधानमन्त्रीको अहिलेको मुभ र मुड हेर्दाखेरि भारत भ्रमण पहिलो प्राथमिकतामा देखिन्छ। प्रधानमन्त्री भए लगत्तै प्रधानमन्त्रीले सञ्चार मन्त्रीलाई भारत भ्रमणमा पठाएको कुराले नै राजनीति तरङ्गित भएको थियो। त्यसैमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पत्नी दिल्ली गएको खबर पनि चर्चाकै केन्द्रमा थियो। र अहिले हतार जब उपचुनाव हुँदै थियो, प्रधानमन्त्रीले अरू मन्त्रालय छाडेर परराष्ट्र मन्त्रीमा एनपी साउदलाई नियुक्त गरेर त्यसपछि भारत भ्रमणको तादतमै मिलाउन खोजेको कुरा पनि चर्चाको शिखरमा छ र त्यो विषय मात्रै केन्द्रमा छैन। तर भारत भ्रमण गर्न खोजिरहँदाखेरि भारतमा रहेका नेपाली राजदूत डाक्टर शङ्कर शर्मालाई भारतले कति महत्त्व दिएको छ भन्ने कुरालाई पनि हामीले हेक्का राख्नुपर्ने हुन्छ। नेपाली राजदूतलाई भारतीय विदेश मन्त्रीले खास महत्त्व दिएका छैनन्। भारतीय प्रधानमन्त्रीले अहिलेसम्म भेटेका छैनन्। भारतको यो किसिमको रवैया चलि नै राखेको छ। इपिजीमा भारतले देखाएको वैरभाव प्रष्टै छ र पनि प्रधानमन्त्री भारत जानको लागि किन यति धेरै लुछाचुडी अथवा असिन पसिन भइराखेका छन्, यो एउटा बहस गर्नुपर्ने विषय बनिराखेको छ। बहस गर्नुपर्ने विषय बनि नै रहँदाखेरि प्रधानमन्त्रीले गुपचुप हतारमा एनपी साउदलाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी सुम्पिएर के सन्देश दिन खोजेका छन्, यो कुरालाई पनि बुझ्न जरुरी छ। र यसलाई अर्को ढङ्गबाट हेर्ने हो भने परराष्ट्र मन्त्री भए लगत्तै एनपी साउदले प्रधानमन्त्रीको भारत भ्रमणको तारतम्य अब हामी मिलाउँछौँ भनेर दिएको सन्देशलाई यत्तिकै बिर्सन मिल्दैन, त्यसलाई नोटमा राख्नुपर्ने हुन्छ। इतिहासदेखि नै अत्यन्त
सौहार्दपूर्ण, शान्तिपूर्ण, राम्रो सम्बन्ध, सुमधुर सम्बन्ध रहिआएको छ। हामीले आगामी दिनमा पनि विश्वभरिका देशहरूसँग, छिमेकीहरूसँग हामीले आफ्नो सम्बन्धलाई घनिष्ठ बनाउँदै लैजानेछौँ र यसरी हामी नेपाल एउटा शान्तिप्रिय देशको रूपमा, एउटा लोकतान्त्रिक देशको रूपमा विश्वभरि चिनिने अवस्था हुनेछ भन्ने मैले विश्वास लिएको छु। हामी छलफल अगाडि बढाउँछौँ। भर्खरै म कार्यालयमा आएको छु। अब सचिवजी उहाँहरू त्यसमा संलग्न हुनुहुन्छ। म सबै कुराको बारेमा ब्रिफिङ लिएर त्यसको बारेमा अलिक भन्नेछु। प्रधानमन्त्रीको भारत भ्रमण चर्चामा छ, एजेन्डा के यो कुरा चाहिँ चर्चामा छैन। प्रधानमन्त्रीले यतिन्जेलसम्म न सर्वदलीय बैठक गरेको कसैलाई थाहा छ, न सर्वपक्षीय बैठक गरेको कसैलाई थाहा छ, न विद्वानहरूसँग भेला छलफल संवाद गरेको कसैलाई थाहा छ, न भारत किन जाने भनेर एजेन्डा सार्वजनिक गरेको थाहा छ। तर पनि प्रधानमन्त्री भारत जानको लागि निकै आतुर भएको कुरा चाहिँ सबैलाई थाहा छ, सबैलाई थाहा छ। तर नेपालको सार्वभौम संसदलाई चाहिँ थाहा रहेनछ। त्यसैले संसदमा रहेका एकजना सदस्य नेकपा एमालेका नेता पूर्व पत्रकार वर्तमान सांसद रघुजी पन्तले बडा तीखो भाषामा सबैले बुझ्ने गरी प्रधानमन्त्रीको भारत भ्रमण के का लागि भनेर प्रश्न गरेको विषय निकै महत्त्वपूर्ण छ। प्रधानमन्त्रीको भ्रमण एउटा सरकार प्रमुखको नाताले छिमेकी देशको भ्रमण गर्नु स्वाभाविक हो। तर संसदलाई यसबारेमा किन थाहा छैन, यसबारेमा किन छलफल गरिएको छैन, किन जानकारी गराइएको छैन भन्ने रघुजी पन्तको प्रश्न निकै मार्मिक छ। अहिले पनि र उहिले पनि जब सरकार प्रमुखहरू विदेश भ्रमण गर्ने गर्दछन् तब धेरै कुराहरू लुकाइन्छ, धेरै कुराहरू सार्वजनिक गरिन्न। केवल एक मात्रै वाक्य बोलिन्छ कि भ्रमण सफल भयो, भ्रमणले दुई देशको सम्बन्ध उचाइमा पुर्यायो भनेर। तर विस्तारपूर्वक हेर्ने हो भने, मिहिन ढङ्गबाट हेर्ने हो भने नेपाल र भारतको सम्बन्ध कस्तो छ भन्ने कुरा जब संविधान जारी भयो त्यसपछि जारी गरिएको संविधानलाई लिएर भारतले लगाएको नाकाबन्दी र त्यसपछि नेपालले चुच्चे नक्सा जुन पारित गर्यो संसदबाट त्यसलाई भारतले गरेको नजरअन्दाज र नेपाल र भारतका दुवै विज्ञ टोलीले तयार पारेको इपिजीको प्रतिवेदनलाई भारतले बुझ्नै इन्कार गरेको कुराबाट प्रष्टै बुझ्न सकिन्छ भारतको नेपालप्रतिको व्यवहार कस्तो छ भनेर। ऊ नजरअन्दाज गरिराखेको छ। नेपालका नेताहरू र सरकार प्रमुखहरू मरिहत्ते गरिराखेका छन्, झुत्ती खेलिराखेका छन्। तर संसदलाई चाहिँ कुनै जानकारी उनीहरू दिइरहेका छैनन्। हाम्रा पुर्खाहरू भन्ने गर्छन्, सकेसम्म पाहुना लाग्न नजानु। पाहुना लाग्न जाने हो भने बोलाउनेले हार्दिकता साथ बोलाएको हुनुपर्छ, सम्मान साथ बोलाएको हुनुपर्छ। हाम्रो प्रधानमन्त्री भएदेखि भारत जान्छु, भारत भ्रमण जान्छु भनिराख्नु भएको छ। तर भारत भ्रमणको डेट फिक्स भएको छैन। अब वैशाखको अन्तिम साता जाने भन्ने थियो, त्यो पनि फेरि केही अनलाइनहरूमा के हो भन्ने खबर आएको छ। बोलाउनेले सम्मान साथ बोलाएको अवस्थामा मात्रै देशको प्रधानमन्त्रीले गरिमा साथ जानु राम्रो हुन्छ। निश्चय पनि भारत भ्रमण, भारतसँगको सम्बन्ध हाम्रो लागि महत्त्वपूर्ण छ। प्रधानमन्त्रीको भारत भ्रमण सफल होस्, राम्रो होस् र त्यो मुलुकको लागि फलदायी होस् भन्ने मेरो शुभकामना पनि छ। तर सबभन्दा दुःखको कुरा के हो भने सभामुखज्यू, यो भारत भ्रमणको एजेन्डाहरू के हुन् भन्ने कुराहरू संसद चलिरहेको यो बेला पनि हामीले अखबारहरूमा पढ्नु परेको छ, विभिन्न बाहिर माध्यमहरूमा सुन्नु परेको छ। संसदभित्र हामीले पटक पटक आग्रह गर्दाखेरि पनि प्रधानमन्त्री आएर आफ्नो भारत भ्रमणबारे एक शब्द भन्नुभएको छैन। प्रधानमन्त्रीको त अनुहार हेर्न पनि, दर्शन पाउनु पनि दुर्लभ भइसक्यो। त्यसैले यो महत्त्वपूर्ण विषयको बारेमा संसदभित्र छलफल होस्। आजै पनि कतिपय सांसदहरूले यस विषयमा प्रश्नहरू, आफ्ना विचारहरू राख्नुभयो। संसदलाई जानकारी नै नदिकन नेपालका नेताहरू भारत जान किन खोजिरहन्छन्? प्रधानमन्त्री भारत जानै पर्ने कारण के छ? भारत गएन भने के हुन्छ? भारतको बदलामा चीन वा अमेरिका वा बेलायत वा अन्य कुनै पनि देशको भ्रमण प्रारम्भ गरेर
सरकार प्रमुखहरूले आफ्नो यात्रा आरम्भ गरे भने के हुन्छ? के सरकारको स्वास्थ्य बिग्रिन्छ? के सरकारको आयु छोटो हुन्छ? के गठबन्धनमा ठुलै विग्रह आउँछ? तासको घर जस्तो गर्ल्याम्म ढल्छ? के हुन्छ? के का लागि सरकार प्रमुखहरू भारतबाटै आफ्नो भ्रमण आरम्भ गर्दछन्? यो सवाल निकै महत्त्वपूर्ण रहेको छ। होइन, निम्ता नै पहिलो आयो नि त, सब बधाई दिँदै उहाँले भारतको भ्रमणको निम्ता दिनुभयो। उहाँले हुन्छ म अब पहिलो भ्रमण भारतबाट गर्छु भन्नुभयो होइन। स्वाभाविक रूपमा अब त्यो पछि अब चिनले पनि निमन्त्रणा गर्यो। अब अलिकति समयकोले चाप परेको हुनाले नमिलेको हुनाले अब यहाँ जान सम्भव भएन। त्यस्तो धेरै अर्थ लगाउनु पर्ने जरुरी छैन। त्यो त मूल विषय त अब यो एयर रुटकै कुरो मेन हुन्छ। त्यो दोस्रो विद्युतको सप्लाई कुरा, आदान प्रदानको कुरो चाहिँ दोस्रो कुरो। अर्को कुरो भारतसँगको सम्बन्धलाई सहजीकरण गरेर सिमानाका विवादहरूलाई कसरी समाधान गर्ने, इजिपीको प्रतिवेदन जो अहिलेसम्म सार्वजनिक भएको छैन त्यो विषयमा के गर्ने र मुख्य कुरो खास गरी अब भारतसँगको सम्बन्धलाई अलिक सहज बनाउने र भारत र चीनसँगको सन्तुलित सम्बन्ध बनाउनुपर्छ भन्ने नेपालको असङ्लग्न राजनीतिको मूल उद्देश्य हो। त्यसैलाई मध्यनजर गरेर अहिले चीनसँग पनि सम्बन्ध सहजीकरण हुँदैछ। चीनका नाकाहरू अहिले फुल रूपमा खुलेका छन्, पर्यटकहरू पनि आएका छन् र भारतसँग पनि सहज सम्बन्ध बनाएर नेपालको आर्थिक प्रगतिमा छिमेकीहरूको होइन सद्भाव कायम गर्ने उद्देश्य हो। के कारणले भारत भ्रमणबाट नै नेपालका सरकार प्रमुखहरू आफ्नो यात्रा आरम्भ गर्दछन् त? यो सवाललाई ध्यानपूर्वक हेर्न जरुरी रहेको छ। वर्तमान प्रधानमन्त्रीलाई हेर्ने हो भने वर्तमान प्रधानमन्त्रीले माओवादी आन्दोलनको आरम्भ गरेको, त्यसलाई पोषण गरेको, त्यसलाई हुर्काएको, बढाएको र टुङ्ग्याउनको लागि दिल्लीमा गरेको 12 बुँदे सम्झौता सबैलाई थाहा छ। त्यसको पछाडि कसले भूमिका खेल्यो त्यो कुरा पनि जगजाहेर नै भएको छ। त्यसैले कतिपय मानिसहरू प्रधानमन्त्रीलाई भारतको पौष्य पुत्र भनेर निकै चर्को स्वरमा आलोचना पनि गर्ने गर्दछन्। तर सरकार प्रमुख भएको नाताले छिमेकी देशसँगको सम्बन्धलाई विस्तार गर्नु, सुधार गर्नु, मित्रवत सम्बन्ध कायम गर्नु सरकार प्रमुखको दायित्व हो। त्यसमाथि छिमेकी साट्न सकिन्न भन्ने कुरालाई निकै होसपूर्वक ध्यान दिन पनि जरुरी रहेको छ। यस्तो अवस्थामा प्रधानमन्त्रीले गर्न लागेको भारत भ्रमणबाट नेपाललाई के प्राप्त हुन्छ? पूर्व राजदूत पनि भइसकेका एकजना व्यक्तिको भनाइलाई ध्यानपूर्वक हेर्न जरुरी रहेको छ। हरेक प्रधानमन्त्रीहरू भारत नै किन जान चाहन्छन् भने भारतको नेपालमा निकै प्रभाव छ। भारतले चाहेको खण्डमा नेपालको सरकार बदलिन पनि सक्ने, बन्न पनि सक्ने, गठबन्धनहरू बन्ने पनि बिग्रने पनि, पार्टीहरू टुट्ने पनि फुट्ने पनि, यति दरिलो प्रभाव उसको छ भन्ने हीन ग्रन्थीबाट नेपालका नेताहरू प्रभावित छन्, उनीहरूलाई असर परेको छ भन्ने पूर्व राजदूतको यो भनाइले नेपालका नेताहरू किन दिल्लीमा बारम्बार धाइरहन्छन् भन्ने कुरा प्रष्टै बुझ्न सकिन्छ। यो आन्तरिक रूपमा चाहिँ यस्तो खजमजिएको, यस्तो कमजोर स्थितिमा चाहिँ नि विदेश भ्रमण गर्दा लाभ के हुन्छ? होइन, मैले त हेर्नु सधैँभरि एउटा मेरो शब्द चाहिँ अब थेगो जस्तै भइसक्यो, हीनताबोध, लघुताभास भन्छु म है। अब किनभने अब त्यहाँ गएर एकचोटि मुसलमानहरूले चाहिँ जिन्दगीमा हज गरिने भने मेरो जीवन चाहिँ अधुरो हुन्छ भने जस्तै नेपालमा प्रधानमन्त्री भएर सत्तामा पुगेपछि एकचोटि भारत भ्रमण गरेन र त्यहाँको आशीर्वाद लिएन भने कुन बेला चाहिँ मेरो कुर्सी हल्लिन लाग्यो भनेर आफै चाहिँ बरबराउन थाल्छन्। अब त्यो हीनताबोध लघुताभासहरू त केही होइन, त्यहाँबाट प्राप्त हुने केही पनि होइन, केही होइन, के हुन्छ नजाँदा चाहिँ अनि जस्तै उच्च स्तरको भ्रमणले तयारी साथ जाँदाखेरि लाभ हुन्छ। खास गरेर परराष्ट्रमा, कूटनीति भनेको त हेर्नु सब चातुर्यता हो, होइन, गम्भीर्यता हो। दिल्ली दाहिने भएको खण्डमा नेपालको सरकार टिक्दछ लामो समय भन्ने नेपाली नेताहरूको आम बुझाइरहेको छ। दिल्ली दाहिना बनाउनको लागि उनीहरूले आफ्नो आसपासमा दिल्लीसँग सम्बन्ध भएका मानिसहरूलाई हरपल राख्ने गरेको सबैले बुझेकै कुरा छ। दिल्ली यदि प्रसन्न भएन भने नेपालमा सत्तारोहण गर्नको लागि कठिन हुन्छ भन्ने उनीहरूलाई लागेको छ। स्वयं प्रचण्डले
पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि चीनबाट यात्रा आरम्भ गरे। तर चीनबाट फर्केर काठमाडौँ एयरपोर्टमा आउने बित्तिकै त्यो मेरो अनौपचारिक भ्रमण थियो, राजकीय भ्रमण भारतबाटै हुन्छ भनेर अभिव्यक्ति दिएका थिए। यसबाटै बुझ्न सकिन्छ भारतको महत्त्व नेपालका नेताहरूलाई कति छ भनेर। यस्तै अभिव्यक्ति अन्य नेताहरूको पनि छ। झलनाथ खनाल भारतको भ्रमणमा जाँदाखेरि 7 दिनसम्म उनले सोनिया गान्धीसँग भेटघाट गर्ने अवसर पाएका थिएनन्। एयरपोर्टमा जब आए उनी, त्यसपछि सोनिया गान्धीको निकटस्थहरूले खबर गरेर बोलाएपछि पुनः उनी एयरपोर्टबाट फर्केर भेट्न गएका थिए। यस्तो खालको स्थिति नेपालका नेताहरूको रहेको छ। अहिले प्रचण्ड यो सरकारको नेतृत्व गरेर यसलाई लामै टिकाउने र यस मार्फत आफू सत्तामा टिकिरहने ध्यानमा छन्। यसै कारण उनी दिल्ली धाउन चाहन्छन् भनेर यहाँनेरि नेताहरू मात्र होइन, बौद्धिकहरू पनि वर्तमान सरकारका प्रधानमन्त्रीलाई आरोपित गरिरहेका छन्। प्रचण्ड यो बेलामा भारत किन भ्रमण गर्न खोज्दै हुनुहुन्छ? त्यो पनि अर्को रिभ्याम्प हो। टालटुल अलि अलकत्र लगाएको बाटो अलिक खोर्सिए जस्तो भयो, त्यसलाई टालटुल गर्नु हो। सक्नुहुन्छ उहाँले? किन? उहाँ आन्तरिक अवस्था सकिराख्नु भएको छ। यति कमजोर छ आन्तरिक अवस्था। हिजो उहाँले प्रभुले मेरो सत्ता फाल्यो भन्ने व्यक्ति होइन उहाँ, पहिलो प्रधानमन्त्री छँदा। उहाँको आज त्यही भारतको वैशालीबाट आएको व्यक्ति हो नि त उहाँ त। 12 बजे सम्झौता दिल्लीमा भएको विषयमा त भारतले डिजाइन गरिदिएको होइन र? उहाँले भारतले बनाएको पोष्य पुत्र होइन उहाँ। सरकार प्रमुख भएपछि लामै समय टिक्ने र त्यसमार्फत देश हितमा काम गर्ने हरेक सरकार प्रमुखको उद्देश्य हुन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग कस्तो सम्बन्ध राखेका थिए भन्ने कुरा जगजाहेर छ कि संविधान जारी भइसकेपछिको तिक्ततापूर्ण स्थितिमा अडान लिएको भनेर धेरै मानिसहरू खास गरी एमाले जन भन्ने गर्दछन्। तर सामन्त गोयलसँग बालुवाटारमा 3 घण्टासम्म किन संवाद गरेको भन्ने बारेमा चाहिँ न कोही बोल्छ न कसैले यसको उत्तर दिन्छ। तै चुप मै चुपको स्थितिमा बालकोट रहिराखेको छ। यस्तो स्थिति हरेक नेताहरूको छ। नेपालका नेताहरूले राजनीतिक तवरमा भन्दा एजेन्सीको तवरमा सम्बन्ध विस्तार गरेको स्वयं दलका मझौला नेताहरू बारम्बार बोलिरहन्छन्। यस्तो स्थिति रहँदाखेरि सरकार प्रमुखहरू दिल्ली जाने, दिल्लीलाई दाहिने बनाउने, आफ्नो सरकार टिकाउने र पार्टीलाई जोगाउने यो ध्यानमा उनीहरू लागि नै रहन्छन्, लागि नै रहेका छन्। तर सधैँ दिल्ली दाहिने भएरै मात्रै सरकार टिक्ने हो त? आखिर 3 करोड नेपालीहरूले मत हाल्ने, उनीहरूले मत नहालिकन नेपालका नेताहरू नजित्ने, उनीहरूले मत हालेर नजितुन्जेल सरकार नबन्ने, अनि दिल्लीको आशा चाहिँ किन गर्ने? यो सवालको जवाफ नेताहरूले दिनुपर्नेछ। र पूर्व राजदूतहरूको भनाइलाई ख्याल गर्ने हो भने नेपालका नेताहरू जब दिल्ली जान्छन्, दिल्ली गइसकेपछि उनीहरू अप्रिय कुरा कहिले पनि गर्दैनन्। अप्रिय कुरा गर्नु पर्यो भनेदेखि उनीहरू राजदूतलाई अघि सारिदिन्छन्, आफू मिठा मिठा कुरा गरेर बाहिर आइदिन्छन्। तर काठमाडौँ आइसकेपछि हामीले दिल्लीलाई यसो भन्यौँ, हामीलाई दिल्लीलाई यसो भन्नेछौँ, यस्ता कुराहरू उठिरहन्छन्, भनिरहन्छन्। अहिले पनि संसददेखि अन्यत्र विभिन्न फोरमहरूमा प्रधानमन्त्रीले चुच्चे नक्सामा सीमित भएको छ। त्यो जमिनको प्राप्तिको लागि बोल्नु पर्दछ भनेर डङ्काको चोटमा बोलिरहेका छन्। के प्रधानमन्त्री दिल्ली गएर त्यो जुन जमिन छ कालापानीदेखि लिम्पियाधुरासम्मको 372 हेक्टर, त्यो जमिन हाम्रो हो, त्यो जमिन हामीले भोग चलन गर्न पाउनुपर्छ, तिम्रा सेनाहरू फिर्ता लैजाऊ भनेर भन्न सक्नेछन्, भन्नेछन्? यदि त्यसो नभन्ने हो भने प्रधानमन्त्री भारत जाने किन? यो सवाल निकै महत्त्वपूर्ण छ। अहिलेको लागि कार्यक्रम यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।